Hello everyone, welcome to our channel Bhatta advice. esewa चाहिँ अहिले 13औं वर्षको एनिभर्सरीमा विभिन्न अफरहरू ल्याएको छ। जुन अफरलाई युज गरेर तपाईहरुले एकदमै राम्रो अर्निङ गर्न सक्नुहुनेछ। सो esewaले ल्याएको अफर के हुन् र यसबाट कसरी पैसा कमाउने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुस् धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। सो esewaको पहिलो अफर के हो भने esewa एकाउन्टलाई रजिस्टर गर्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बरबाट esewa एकाउन्ट बनेको छैन त्यो मोबाइल नम्बरबाट रजिस्टर गर्दाखेरि एउटा मोबाइल नम्बरबाट तपाईले 130 रुपैयाँ पाउन सक्नुहुनेछ। सो अब त्यसको लागि के गर्नुपर्छ म तपाईले बताउन गइरहेको छु। सबैभन्दा पहिले यता तपाईहरुले आफ्नो नम्बर दिनु होला, तल फुल नेम दिनु होला, त्यसपछि जेन्डर मेल या फिमेल चुज गर्नु होला। तल यहाँ देख्न सक्नुहुनेछ ह्याभ अ प्रोमो कोड, यसमा क्लिक गरेर सम्पूर्ण क्यापिटल लेटरमा तपाईहरुले सेलिब्रेट भन्ने प्रोमो कोड युज गरेर तपाईले यस अप्सनमा अप्लाई अप्सनमा क्लिक गरेर esewa एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले 24 घण्टा भित्र तपाईले 130 रुपैयाँ पाउन सक्नुहुनेछ। र त्यसैगरी अर्को अफर के हो भने esewa एकाउन्टमा आफ्नो बैंक खातालाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ लिंक नाउको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो बैंक खातालाई esewa एकाउन्ट सित कनेक्टेड गरेर तपाईहरुले 130 रुपैयाँ कमाउन सक्नुहुनेछ। र अर्को अफर रहेको छ, तपाईहरुले इलेक्ट्रिसिटीको बिल तिर्दा, इन्टरनेटको बिल तिर्दा र मोबाइल टपअप गर्दा तपाईहरुले 13% क्यासब्याक पाउन सक्नुहुनेछ। अहिले म तपाईहरुलाई टपअप गर्न सिकाउँछु। त्यसपछि यहाँ तपाईहरुले नम्बर राखिदिनु होला, तपाईहरुले यहाँ अमाउन्ट राखिदिनु होला र यहाँ ह्याभ अ प्रोमो कोडमा तपाईहरुले 13 इयर्स राखिदिनु होला। त्यसपछि अप्लाई गरिदिनु होला। अप्लाई गर्ने बित्तिकै तपाईहरुले प्रोसिड गरिदिनु होला। प्रोसिड गर्दाखेरि तपाईहरुले 13% क्यासब्याक पाउन सक्नुहुनेछ। यी थिए esewaले 13औं एनिभर्सरीमा ल्याएका 3 वटा अफरहरू। तपाईहरुलाई यी अफर कस्तो लागे कमेन्ट गरिदिनु होला। हस् त आजलाई यति नै। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई।